नमस्कार, म अम्बिका हाङबाङ अंग्रेजी सिकाइ रेडियो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। चैत्र 11 गते त देश लकडाउनमा छ। लकडाउन बिस्तारै खुकुलो हुँदैछ। अब विद्यालय नि खुल्ला। आज पनि रेडियोको माध्यमबाट शिक्षा दिने उद्देश्यको साथ उपस्थित भइसकेका छौं, हैन त विद्यार्थी भाइ बहिनी हो। अब रेडियो सेटको नजिक आउनुहोस् है। यो अंग्रेजी सिकाइ रेडियो कार्यक्रम हरेक दिन यसै समयमा रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो अठराई 101.2 मेगाहर्ज मा सुन्न सक्नुहुनेछ। साथै युट्युब च्यानल सब्स्क्राइब गरेर हेर्न वा सुन्न पनि सक्नुहुनेछ। नोटबुक, कलम, पाठ्यपुस्तक र रेकर्ड गर्न मिल्ने सामग्री तयारी अवस्थामा पक्राइराख्नु भयो कि होला, हैन? यदि छैन भने तयार गर्दै गर्नुस् ल। आजको बसाइमा कक्षा 9 को अंग्रेजी विषयको व्याकरण अर्थात ग्रामर अन्तर्गत भोइस को अर्को अंक भाग 2 लिएर आइसकेका छौं। विद्यार्थी भाइ बहिनीहरु तयार हुनुहुन्छ हैन? आजको प्रस्तुतिका झलकहरु। Where to use am is are. There is verb 1 in active voice. विद्यार्थी भाइ बहिनीहरु हो, ढिला नगरी आजको बसाइको उठान गरिहालौं। प्रस्तुति सहित आउँदै हुनुहुन्छ चेतन भट्टराई। ल त अब कक्षा कोठामै प्रवेश गरौं, हुन्छ हैन? Dear students and respected teachers, Namaste. Welcome to today's English class. Today I am with second episode of Voice. It's a grammar topic. विद्यार्थी भाइ बहिनीहरु, आज म कक्षा 9 को ग्रामर टपिक भोइस VOICE भोइस को दोस्रो श्रृंखला लिएर उपस्थित भइसकेको छु। परीक्षाको दृष्टिकोणले क्वेशन नम्बर 9 मा 1 मार्क्स को लागि एउटा र क्वेशन नम्बर 10 मा 0.5 मार्क्स को लागि एउटा गरेर जम्मा 1.5 मार्क्स को लागि 2 वटा प्रश्नहरू सोधिन्छ भनेर त पहिलेको श्रृंखलामा नै जानकारी गराइसकेको छु। यो श्रृंखला कक्षा 8 र 10 का लागि पनि निकै नै महत्त्वपूर्ण छ। भाइ बहिनीहरु रेडियो सुन्दै हुनुहुन्छ हैन त? सुन्दै छौ सर। Okay, dear students, have you done the homework supplied in the previous class? Yes sir. Good. But before starting the lesson, can you summarize the rules applied to change the active voice into passive? I try it sir. But you told us in the previous class that passive voice is the play of be verb. How is it sir? Okay, thank you for the question. हो, मैले अघिल्लो कक्षामा passive voice भनेको be verb को खेल हो भनेको थिएँ। be verb को खेल। Okay, dear students, listen very carefully. BEB, IS is, AM am, ARER, WAS was, WERE were, BEN been, BEING being, these are be verbs. There is no passive without using one of them. So, we should use the same form of be verb in the passive voice. Which form of main verb is used in active voice? So, passive voice is the play of be verb. यसको मतलब BEB, IS is, AM am, ARER, WAS was, WERE were, BEN been, BEING being यिनीहरू be verb हुन् र
बी भर्बको प्रयोग नभइकन कुनै पनि प्यासिभ सेन्टेन्स बन्दैन। त्यसैले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि एक्टिभ भोइसको मेन भर्ब जुन फर्ममा छ प्यासिभ भोइसमा लैजाँदाखेरि बी भर्बको त्यही फर्म प्रयोग गर्नुपर्छ। डिड यु अन्डरस्ट्यान्ड? Yes, sir. Sir, where to use be and where to use am is are if the main verb is verb 1 in active voice? गुड क्वेसन। यदि एक्टिभ भोइसमा भर्ब 1 को प्रयोग हुँदाखेरि कुन सिचुएसनमा बी भर्बको फर्म बी प्रयोग गर्ने र कुन सिचुएसनमा एम इज आर को प्रयोग गर्ने भन्ने सन्दर्भमा। ओके डियर स्टुडेन्ट्स, लिसन भेरी केयरफुल्ली। इफ verb 1 is used to form simple present tense in assertive sentence, use am, is or are, or use am, is, are if the assertive sentence is in simple present tense, and in other situation use be if there is verb 1 in active voice. सर, यसलाई एकपटक नेपालीमा भनिदिनुहोस् न। ल त अब यसलाई ध्यान दिएर सुन है त। यदि एक्टिभ भोइसमा मेन भर्ब 1 छ भने त्यसको सिचुएसन विचार गर्नुपर्छ। यदि एसर्टिभ सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स बनाउनका लागि verb 1 को प्रयोग भएको छ भने यस्तो अवस्थामा एम, एम, आइएस, इज अथवा एआरई, आर यदि तीनवटा मध्ये कुनै एउटाको प्रयोग गर्नुपर्छ। तर यस सन्दर्भदेखि बाहेक अथवा एसर्टिभ सेन्टेन्स सिम्पल प्रेजेन्ट बनाउनदेखि बाहेक verb 1 को प्रयोग भएको छ भने त्यस सन्दर्भमा बी को प्रयोग गर्नुपर्छ। जस्तै सिम्पल फ्युचर टेन्समा verb 1 त आएको हुन्छ विल अथवा सेल भन्दा पछाडि, त्यस सन्दर्भमा चाहिँ हामीले के गर्नुपर्छ, verb 1 भए पनि बी को प्रयोग गर्नुपर्छ। डिड यु अन्डरस्ट्यान्ड? Yes, sir. Good. Dear students, I want to summarize the rules of changing voice from active to passive, which we studied in the previous class. Okay, listen very carefully. Number 1, object of the active voice is used as the subject of the passive voice. Number 2, if auxiliary verb is used in active voice, use the same auxiliary verb in passive according to the agreement of subject without changing the tense. Now, rule number 3, put am, is, is or are if the sentence is simple present tense. Put was or were if the main verb is verb 2. Put been, been if the main verb is in verb 3. Put being, being if the main verb is in verb 4. Rule number 4, change the main verb of active voice into verb 3. Rules number 5, finally put by, by and use the subject of the active voice as the object of the passive voice. भाइ बहिनीहरू, अब एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी लैजाने भनेर नियमहरू नेपालीमा पनि चर्चा गरौँ है। हुन्छ सर। ध्यान दिएर सुन है त। नम्बर 1, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसको सब्जेक्टको रूपमा राख्नुपर्छ। नियम नम्बर 2, एक्टिभ भोइसलाई
पेसिभ भोइसमा लैजाँदा एक्टिभ भोइसको एक्जुलरी भर्बलाई सब्जेक्टको एग्रिमेन्ट अनुसार टेन्स चेन्ज नहुने गरी राख्नुपर्छ। नियम नम्बर 3, एक्टिभ भोइसलाई पेसिभ भोइसमा लैजाँदा मेन भर्ब सिम्पल प्रेजेन्टको रूपमा भर्ब 1 भए अथवा भर्ब 5 भए पनि इज, एम, आर सब्जेक्टको एग्रिमेन्ट अनुसार राख्नुपर्छ। त्यसै गरी मेन भर्ब 2 भए वाज, वेयर पनि सब्जेक्टको एग्रिमेन्ट अनुसार राख्नुपर्छ। भर्ब 3 भए बिन राख्नुपर्छ, बिइएन बिन, र भर्ब 4 भए बिइआइएनजी बिइङ राख्नुपर्छ। यसको मतलब एक्टिभ भोइसको मेन भर्ब जुन फर्ममा छ पेसिभ भोइसमा लैजाँदा बी भर्बको त्यही फर्म प्रयोग गर्नुपर्छ। नियम नम्बर 4, अब यति गरिसकेपछि के गर्नुपर्छ त? त्यसपछि भर्ब 3 को प्रयोग गर्नुपर्छ र अन्त्यमा नियम नम्बर 5 बीवाई बाई को प्रयोग गरेर एक्टिभ भोइसको सब्जेक्टलाई पेसिभ भोइसको अब्जेक्टको रूपमा राख्नुपर्छ। भाइ बहिनीहरू, यसलाई स्ट्रक्चरको रूपमा व्यक्त गर्दा ल अब कपीमा लेख्नुहोस् त। अब्जेक्ट प्लस एक्जुलरी भर्ब प्लस बी भर्ब प्लस भर्ब 3 प्लस बाई, बीवाई बाई प्लस सब्जेक्ट हुन आउँछ। ओके डियर स्टुडेन्ट्स, इट्स द टाइम टु चेक योर होमवर्क। दे प्ले बास्केटबल। What is its passive form? Basketball is played by them. Good. Now, next question. They are playing basketball. Basketball is being played by them. Good. Now, next. They have played played basketball. Basketball has been played by them. Good. Yes sentence. They have played basketball. अब यस सेन्टेन्सलाई पेसिभमा कसरी लगियो त? ल एकचोटि ध्यान दिएर हेर्नुहोस् त। एक्टिभ भोइसको अब्जेक्ट पेसिभ भोइसको सब्जेक्ट हुनाले सबैभन्दा पहिले बास्केटबल लेखियो, त्यसैले बास्केटबल, BASKETBALL बास्केटबल। त्यसपछि हेर त एक्जुलरी भर्ब के छ? HAVEF छ सर। यस। अब नियम अनुसार एक्जुलरी भर्बलाई जस्ताको तस्तै राख्नुपर्छ, तर सब्जेक्टको एग्रिमेन्ट अनुसार र टेन्स चेन्ज नहुने गरी। त्यसैले हेर त बास्केटबलसँग ह्याभ मिल्छ त? HAV ह्याभ मिल्दैन सर। हो, ठिक भन्यौ। THEY दे प्लुरल भएकोले HAV ह्याभ मिल्छ, तर बास्केटबल सिङ्गुलर हो, त्यसैले ह्याभ मिल्दैन। के मिल्छ त यसमा? HAS ह्याज, ह्याज मिल्छ। अब के भयो? बास्केटबल ह्याज। अब एक्टिभ सेन्टेन्समा हेर त के छ? दे ह्याभ प्लेड, PLAYED प्लेड, प्लेड भर्ब 3 हो। अब भर्ब 3 छ भने बी भर्बको कुन फर्म प्रयोग गर्नुपर्छ? बी भर्बको भर्ब 3 बिन प्रयोग गर्नुपर्छ सर। गुड। अब के भयो त? बास्केटबल ह्याज बिन। अब हाम्रो नियम अनुसार के हुन्छ? जहिले पनि पेसिभ भोइसमा भर्ब 3 को प्रयोग हुन्छ। अब PLAYED प्लेड आफैमा भर्ब 3 छ, त्यसैले त्यो प्लेडलाई जस्ताको तस्तै राखौँ। अब के भयो? PLAYED प्लेड। बास्केटबल ह्याज बिन प्लेड। अब एट लास्ट अन्त्यमा के गर्नुपर्छ? बाई प्रिपोजिसनको प्रयोग गर्नुपर्छ। अब बाई पनि लेखौँ है त, BY बाई। अब एक्टिभ भोइसको सब्जेक्ट पेसिभ भोइसको
अब्जेक्ट हुन्छ। अब THEY दे एक्टिभ भोइसको सब्जेक्ट छ, यसैलाई पेसिभ भोइसको अब्जेक्ट बनाउँदा के हुने भयो? देम, THEM, देम हो। यसरी के भयो? बास्केटबल has been played by them. Okay, now next sentence. They have been playing basketball. Can you change this sentence into passive form? No, sir, because it is present perfect continuous tense. Good. Present perfect continuous tense को passive voice हुँदैन। किन हुँदैन थाहा छ? छैन सर। यदि यस सेन्टेन्सलाई पेसिभ भोइस बनाउन खोज्यो भने दुईवटा बी भर्बको प्रयोग हुन्छ र सेन्टेन्स करेक्ट हुँदैन। त्यसैले गर्दाखेरि यस सेन्टेन्सको पेसिभ भोइस हुँदैन। जस्तै अब कस्तो हुन सक्छ त भन्दाखेरि बास्केटबल ह्याज बिन बिइङ प्लेड बाई देम, तर यो सेन्टेन्स करेक्ट भएन। किन भएन त? BEEN बिन र BEING बिइङ दुईवटा बी भर्ब एकै ठाउँमा आउने भयो। त्यसैले यस्ता प्रकारका सेन्टेन्सहरूको पेसिभ भोइस हुँदैन। ओके, नेक्स्ट सेन्टेन्स। दे प्लेड, PLAYED, प्लेड बास्केटबल, BASKETBALL, बास्केटबल। नाउ change this sentence into passive voice. Basketball was played by them. Good. यस सेन्टेन्समा पनि एक्टिभ भोइसको अब्जेक्ट बास्केटबल पहिले लेखियो। आफ्टर द्याट PLAYED प्लेड, प्लेड भर्ब 2 भएकोले भर्ब 2 भयो भने बी भर्बमा के प्रयोग गर्नुपर्छ? वाज अथवा वेयर। बास्केटबल सिङ्गुलर हो, त्यसैले गर्दा वाजको प्रयोग भयो। यदि सब्जेक्ट प्लुरल थियो भने वेयरको प्रयोग हुन्थ्यो, WERE वेयर। अब त्यसपछि हामीले पेसिभ भोइसमा लैजाँदा हाम्रो नियम के छ त रुल भन्दा भर्ब 3 को प्रयोग गर्नुपर्छ। PLAYED प्लेड यसको भर्ब 3 हो। त्यसपछि प्रिपोजिसन बाई, BY बाई। अब एक्टिभ भोइसको सब्जेक्ट पेसिभ भोइसको अब्जेक्ट हुन्छ। त्यसैले THEY दे, देको अब्जेक्टिभ केस THEM them. Basketball was played by them. Okay, similarly, the next sentence. They had played basketball. Okay, change this sentence into passive voice. Basketball had been played by them. Good. यसमा पनि यसको एक्टिभ भोइसको अब्जेक्ट बास्केटबल सुरुमा लेखियो। त्यसपछि एक्टिभ भोइसमा एक्जुलरी भर्ब ह्याड आएको छ, HAD ह्याड। त्यही भएर बास्केटबल भन्दा पछाडि HAD ह्याड लेखियो। त्यसपछि भर्ब 3 भयो भने हाम्रो नियम के छ त? बी भर्बको कुन फर्म प्रयोग गर्नुपर्छ? बी भर्बको पनि भर्ब 3 बिन हुन्छ, BEEN बिन। त्यसैले बिन लेखियो। त्यसपछि अब पेसिभ भोइसमा जहिले पनि भर्ब 3 को प्रयोग गर्नुपर्छ। त्यसैले PLAYED प्लेड लेखियो। बास्केटबल ह्याड बिन प्लेड। त्यसपछि प्रिपोजिसन BY बाई को प्रयोग गरियो। त्यसपछि एक्टिभ भोइसको सब्जेक्ट, पेसिभ भोइसको अब्जेक्ट THEM them. So its passive form is basketball had been played by them. Okay, now next sentence. They were playing basketball. Okay, change this sentence into passive voice. Basketball was being played by them. Good. यस सेन्टेन्समा पनि बास्केटबल एक्टिभ भोइसको अब्जेक्ट हो। त्यसैले बास्केटबल सुरुमा लेख्यौँ। अब वेयरको सट्टा हामीले यहाँ वाजको प्रयोग गऱ्यौँ। किनभने THEY दे प्लुरल हो, वेयरको प्रयोग भयो एक्टिभ भोइसमा। तर बास्केटबल सिङ्गुलर भएकोले वाजको प्रयोग भयो। अब के भयो त? बास्केटबल। त्यसपछि हामीले लेख्नुपर्ने एक्जुलरी भर्ब, एक्टिभ भोइस आफैमा वेयर छ, त्यसैले बास्केटबलसँग मिल्ने सिङ्गुलर
एक्जुलरी भर्ब WAS वाज लेखियो। अब यसपछि हेर त के छ, भफ्फो छ कि छैन? हो, भफ्फो छ, PLAYING प्लेइङ भफ्फो। भफ्फो भयो भने हामीले बी भर्बको पनि भफ्फो नै प्रयोग गर्नुपर्छ। त्यसैले के भयो बी भर्बको भफ्फो? बीइङ, BEING बीइङ। बास्केटबल वाज बीइङ। नाउ अब के लेख्नु पर्यो त? पेसिभ भोइसमा जहिले पनि भर्ब 3 को प्रयोग हुने भएकोले एक्टिभ भोइसको मेन भर्ब प्लेइङ, प्लेइङको भर्ब 3 प्लेड, PLAYED प्लेड। बास्केटबल वाज बीइङ प्लेड। अब यस पछाडि हामीले प्रपोजिसन BY बाई राख्यौँ। त्यसपछि एक्टिभ भोइसको सब्जेक्ट, पेसिभ भोइसको अब्जेक्ट हुन्छ। त्यही भएर THEY दिएको अब्जेक्ट बनाउँदा, पेसिभ भोइसको अब्जेक्ट बनाउँदा THEM देम। अब के भयो त? बास्केटबल वाज बीइङ प्लेड बाई देम। ओके, नाउ नेक्स्ट सेन्टेन्स, दे विल प्ले बास्केटबल। ओके, चेन्ज दिस सेन्टेन्स इन्टु passive form. Basketball will be played by them. Good. अघि तिमीले प्रश्न सोधेकी थियौ नि, कुन अवस्थामा verb 1 भए एमिजारको प्रयोग गर्ने र कुन अवस्थामा BE को प्रयोग गर्ने भनेर। They will play basketball. यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स होइन। त्यही भएर अब हेर त यसको पेसिभमा चेन्ज गर्दा एक्टिभ भोइसको अब्जेक्ट, यसमा पनि बास्केटबल छ, बास्केटबललाई अगाडि राख्यौँ एज अ सब्जेक्ट, पेसिभ भोइसको सब्जेक्टको रूपमा। त्यसपछि माथि एक्जुलरी भर्ब, दे विल प्ले बास्केटबलमा विल, WILL विल एक्जुलरी भर्ब हो। बास्केटबलमा पनि विल मिल्छ, त्यसैले विल लेख्यौँ, WILL विल। बास्केटबल विल। अब हेर त एक्टिभ भोइसमा के छ विल भन्दा पछाडि? Verb 1 play छ सर। हो, verb 1 छ, PLAY प्ले। अब यस अवस्थामा verb 1 भएमा हामीले बी भर्बको कुन फर्म? BE नै प्रयोग गर्नुपर्छ। त्यसैले के भयो? बास्केटबल विल बी। अब verb 3 को प्रयोग, PLAY प्ले मेन भर्ब हो एक्टिभ भोइसको, यसैलाई verb 3 मा लैजाँदा PLAYED प्लेड भयो। त्यसपछि BY बाई प्रेपोजिसन, त्यसपछि THEY दिएको अब्जेक्ट, पेसिभ भोइसमा अब्जेक्ट THEM देम। बास्केटबल विल बी प्लेड बाई देम। नाउ नेक्स्ट सेन्टेन्स, दे विल ह्याभ प्लेड बास्केटबल। क्यान यु टेल मी इट्स पेसिभ फर्म? Basketball will have been played by them. गुड। यस सेन्टेन्समा पनि एक्टिभ भोइसको अब्जेक्ट, बास्केटबल सुरुमा सब्जेक्ट, त्यसपछि माथिको एक्जुलरी भर्ब अथवा एक्टिभ भोइसको एक्जुलरी भर्ब विल, त्यसपछिको अर्को पनि एक्जुलरी भर्ब छ त्यहाँ ह्याभ, HAV ह्याभ, त्यो ह्याभलाई पनि लेख्यौँ। अब के भयो त? बास्केटबल विल ह्याभ। अब प्लेड भर्ब 3 भएकोले BEN बिन, त्यसपछि पेसिभ भोइसमा जहिले पनि भर्ब 3 को प्रयोग हुने भएकोले प्लेड को भर्ब 3 PLAYED प्लेड, त्यसपछि बाई प्रिपोजिसन, त्यसपछि एक्टिभ भोइसको सब्जेक्ट दे लाई पेसिभ भोइसमा अब्जेक्ट बनाउँदा THEM देम भयो। अब के भयो? दे विल ह्याभ प्लेड बास्केटबल। इट्स पेसिभ फर्म इज बास्केटबल विल ह्याभ बिन played by them. Okay, dear students, we studied how to change assertive sentence into passive voice. Now, let me give you an exercise as classwork. Please write down. Okay, sir. Okay, write down. Mr. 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 Singh, SINGH, Singh. Taught, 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 US, us, ENGLISH, English. Mr. Singh taught us English.
Can you change this sentence into passive voice? Sir, here are two objects, us and English. So it is rather difficult for us. Well, in this situation, we can use any one as the subject of passive voice. Okay, let's take first object as the subject of the passive voice. What is the first subject? You, yes, us. Good. अब यसलाई यो यस असलाई सब्जेक्ट बनाउँदा WE we हुन्छ. अब सुरुमा के लेखौँ? WE we. Sir, त्यसो भए यसको passive form we were taught English by Mr. Singh. गुड. यस सेन्टेन्समा पनि आएको पहिलो अब्जेक्ट युएस असलाई सब्जेक्ट बनाउँदाखेरि WE we भयो. अब हेर त यस सेन्टेन्समा कुन फर्म भर्बको कुन फर्म प्रयोग गरेको छ? भर्ब टु प्रयोग गरेको छ. TEACH टिचको भर्ब टु, TAUGHT टट. अब भर्ब टु भएपछि हामीले के लेख्नु पर्छ? एक्जुलरी भर्बको रूपमा वाज अथवा वेयर. यो बी भर्ब पनि हो. बी भर्बको रूपमा हामीले वाज अथवा वेयरको प्रयोग गरौँ. अब WE we प्लुरल भएकोले वाज हुँदैन. WERE वेयरको प्रयोग गर्नुपर्छ. त्यसपछि भर्ब 3 TAUGHT टट. यो भर्ब 3 हो. वी वर टच. त्यसपछि हामीले युएस असलाई अगाडि नै सब्जेक्टको रूपमा राखिसकेको हुनाले अब यो युएस असलाई छोडिदियौँ. त्यसपछि के लेख्नु पर्यो त? बाँकी रहेको इङ्ग्लिस, ENGLISH इङ्ग्लिस. त्यसपछि BY बाय प्रिपोजिसन. त्यसैले अब एक्टिभ भोइसको सब्जेक्ट पेसिभ भोइसको अब्जेक्ट भएकोले मिस्टर सिंह. त्यस पछाडि मिस्टर सिंह. अब के भयो? वी वेयर टच इङ्ग्लिस बाय मिस्टर सिंह. अब यस सेन्टेन्सलाई पेसिभमा लैजाँदाखेरि अर्को तरिकाबाट पनि हुन्छ. सेकेन्ड अब्जेक्टलाई सब्जेक्टको रूपमा प्रयोग गर्ने पेसिभ भोइसमा. अब एकचोटि इङ्ग्लिसलाई प्रयोग गरेर हेरौँ है त. इङ्ग्लिसलाई सब्जेक्टको रूपमा राखौँ. ENGLISH इङ्ग्लिस. अब माथि एक्टिभ भोइसमा TAUGHT टट भर्ब टु. भर्ब टु छ. भर्ब टु भएपछि हामीले वाज वेयरको प्रयोग गर्नुपर्छ. अब इङ्ग्लिसमा के को प्रयोग हुन्छ? वाज, WAS वाज. त्यसपछि भर्ब 3 को प्रयोग हुन्छ. TAUGHT टट आफैमा भर्ब 3 पनि हो. त्यसैले इङ्ग्लिस वाज टच. त्यसपछि TO2 प्रिपोजिसनको प्रयोग गर्नुपर्छ है यस्तो अवस्थामा. सेकेन्ड अब्जेक्टबाट हामीले पेसिभ भोइस बनाउँदा यस्तो अवस्थामा TO2 को प्रयोग गर्नुपर्छ. त्यसपछि युएस अस. त्यसपछि हाम्रो प्रिपोजिसन BY बाय. त्यसपछि एक्टिभ भोइसको सब्जेक्ट पेसिभ भोइसको अब्जेक्ट मिस्टर सिंह. इङ्ग्लिस वाज टच टु अस बाय मिस्टर सिंह. यसरी दुई तरिकाबाट पेसिभ बनाउन सकिन्छ. तर बट फर्स्ट वान इज बेटर देन द सेकेन्ड. ओके डियर स्टुडेन्ट्स, it's the time of homework, so I want you to change the given active voice sentences into passive voice. Okay, write down please. Number 1, Meena is planting, PLANTING, planting some trees, TREES, trees. Okay, number 2, Anuja, ANUJA, Anuja will not invite, INVITE, invite her, HER, her. Number 3, our team, OUR, our, TEAM, team, won, WON, won the match. Number 4, Meera, MEERA, Meera is cooking, COOKING, cooking the dinner, DINNER, dinner. Okay, thank you students. Thank you for being with us. See you soon in the next episode of Voice. Bye-bye. चेतन भट्टराई सरलाई धन्यवाद. कार्यक्रम कस्तो लाग्यो त? आजको बसाइ सिकाइमूलक बन्यो होला. कार्यक्रम सुन्दै प्रश्न तथा जिज्ञासा टिप्पण गर्नुभयो कि होला, होइन त?
प्रश्न तथा जिज्ञासा अंग्रेजी सिकाइ रेडियो कार्यक्रमको फेसबुक पेज @RADIOEDUCATIONHPF को इनबक्समा र RADIOPROGRAMHPF@gmail.com मा पठाउन सक्नुहुनेछ। प्रश्न तथा जिज्ञासाको समाधान सहित थप सिकेको लागि भोलिको कार्यक्रममा पुनः भेट्नुहुनेछ। पठन पाठनको क्रममा कुनै जिज्ञासा भए निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। ठेगाना र सम्पर्क टिप्न तयार हुनुहोस् है। ह्युमेन प्र्याक्टिस फाउन्डेसन फुङलिङ नगरपालिका 4 ताप्लेजुङ। फोन नम्बर 024 हवस् त आगामी अङ्कमा पुनः भेट्नुहुनेछ। म अम्बिका हाङबाङ बिदा हुन्छु। नमस्ते। हल्लाको पछि नलागौं, भिडभाडमा नजाउँ, रेडियो सुनौँ र पढौँ। धन्यवाद।